दर्शकवृन्द, विज्ञापन विरतिपछि हामी फेरि फर्केको छौँ मनोजीसँग। मनोजी, हेर्नुहोस्, दोस्रो चरणमा हामी जुन बातचितमा राखेको छौँ तपाईँलाई राख्छौँ। मनोजी, हेर्नुहोस्, तपाईँहरूको पार्टीको तपाईँहरू दाबी गर्नुहुँदैछ, तपाईँहरूको एक्जिस्टिङ छ विमल गुरुङद्वारा, तपाईँहरूको एक्जिस्टिङ छ विमल गुरुङ मात्रै, तपाईँहरू तपाईँहरू मतलबै विमल गुरुङ। बट जनताको भनाइ वा पोलिटिकल पार्टीको भनाइ पहाडमा बिजेपी निल छ, वा मनोज देवानहरू पेपर टाइगर हो वा स्पिच टाइगर हो, बोल्ने भाग हो वा कागजको भाग हो, यो विषय लिएर तपाईँहरूको भनाइ के छ? हामी भन्छौँ कि दार्जिलिङमा हाम्रो एक्जिस्टेन्स छैन भन्नु चाहिँ त्यो मूर्खता हो। जस जसले पनि भन्दैछ त्यो चाहिँ उनीहरूले राजनैतिक धरातलमा के छ त्यो उनीहरूले अहिले तौलिएको छैन। किनभने आज मात्रै म तपाईँहरूलाई भन्दैछु, आज बिजेपीको मेम्बर मात्रै 40,000 मेम्बर हाम्रो साथमा छ, र हामीले अहिले त्यो मेम्बरसिप हामी अहिले पनि लगातार हाम्रो मेम्बरसिप पाहाडमा बढिरहेकै छ, र लास्ट मेमा सम्ममा हाम्रो 40,000 मेम्बरसिप अलरेडी भइसकेको थियो। र हामीले कार्यक्रम नदिएको कारण, गर्नु नदिएकोले गर्दाखेरि आज हामी लाइमलाइटमा नदेखेको मात्रै हो। तर यदि हामीलाई कार्यक्रम गर्न दियो भने आज जनताले बुझ्छ अनि प्रशासनले बुझ्छ कि बिजेपी कति रहेछ भनेर। हेर्नुहोस्, पाहाडमा बिजेपी भन्ने पनि पहिला कोही पार्टी वा केही थियो भने पनि मान्छेले एउटा नाम मात्रै सुन्थ्यो। विमल गुरुङ वा मोर्चाले गर्दाखेरि तपाईँहरूको आज यो सांसद पाएर आज पाहाडमा तपाईँहरू जुन ठाउँमा पुग्नुभयो, पोलिटिकल ठाउँमा पुग्नुभयो, एउटा स्थान पाउनुभयो, आखिर पाहाडको जनता वा पाहाडको अन्त पोलिटिकल दलहरूको भनाइ जुन अनुसार चाहिँ तपाईँहरूको जिरो एक्जिस्टिङ छ पाहाडमा, यो विषय लिएर तपाईँको भनाइ के छ? किनकि तपाईँहरूको हेर्नुहोस्, मनोज देवानले अहिलेसम्म कोही एउटा रिमोट एरियामा मिटिङमा गएको छ, मनोज देवानले न कोही कालिम्पोङको कागे ताजेतोङ त जुन रिमोट एरियामा बिजेपीको लिडरहरूलाई देखेको थिएन, कालिम्पोङवासी होस् दार्जिलिङ जिल्लावासी होस् दुई जिल्लाको अहिले हालै तपाईँहरूको एमपी पाए पर्षद पनि तपाईँहरूको नेताहरूलाई रिमोट क्षेत्रमा तपाईँहरूको दर्शन कोही पहाडले पाएको थिएन। होइन, त्यो मेन कुरो के छ भने आजभन्दा अगाडि गोर्खा जनमुक्ति मोर्चा र बिजेपीको जुन गठबन्धन थियो, जो त्यो गठबन्धनको कारणले गर्दाखेरि हामीले कुनै एउटा कार्यक्रम हामीले दार्जिलिङमा गरेनौँ। तर अहिले वर्तमानमा हामीले जुन विमल गुरुङहरूको एक्सचेन्जमा आज हामी जग्गा जग्गा हामी जाँदैछौँ, र हामी देख्दैछौँ कि हाम्रो प्रत्येक 8 ब्लकमा हाम्रो कमिटी छ, अनि त्यो सँगसँगै हामीले हाम्रो बुथ कमिटी पनि हामीले तयार गरेका छौँ, अनि आज झन्डै दार्जिलिङमा 300-350 बुथ कमिटी हाम्रो साथमा छ। तर हामीले आज बाहिरी कार्यक्रम गर्नुको लागि हामीले धेरै पटक हामीले कोसिस गऱ्यौँ, तर प्रशासनले हामीलाई कार्यक्रम गर्ने अनुमति नदिएको कारणले गर्दाखेरि चाहिँ आज हामी लाइमलाइटमा आउन सकेको छैनौँ। तर अन्डरकरेन्ट जति हाम्रो अन्डरकरेन्ट हाम्रो मान्छे जनता हामीसँग छ, त्यो हामी समयमा हामी देखाउनेछौँ, समयमै देखाउँछौँ। हेर्नुहोस्, यति हाई प्रोफाइल लिडरहरू यसपालि नर्थ बेङ्गल परिभ्रमणमा आउँदैछ, बट दार्जिलिङमा कोही एउटा हाई प्रोफाइलको लिडरहरूलाई तपाईँहरू बिजेपी किन पहल नगरेको? उल्टा रथमा तपाईँहरू माथिबाट तल झर्दाखेरि, ओह्रालो झर्दाखेरि त्यो नेताले त्यो रथलाई नेतृत्व गरोस्, होइन त्यो तपाईँहरू किन कोसिस नगरेको? तपाईँहरूको मन्त्री, तपाईँको एमपी पनि मन्त्री हो, सेन्ट्रल मन्त्री अवश्य हो। होइन, हामीले जुन कोसिस गरेको थियौँ त्यो रथ वा दार्जिलिङमा पनि आओस् भन्ने, तर अब दार्जिलिङको जुन भौगोलिक अवस्था छ त्यो भौगोलिक अवस्थाको कारणले गर्दाखेरि जुन प्रकारको जुन रथयात्राको कन्वाई हुन्छ त्यो कन्वाई आउनुको लागि धेरै समय लाग्छ यहाँ आउनको लागि, जस्तै कालिम्पोङ दार्जिलिङमा, अनि त्यो ठुल्ठुलो गाडी भएकोले गर्दाखेरि दार्जिलिङमा सम्भव पनि छैन। अनि त्यसले गर्दा यदि दार्जिलिङ आउँदाखेरि कमसेकम 5-6 हजार मान्छे एकसाथमा आउँदाखेरि उनीहरूले राख्नेको लागि त्यो प्रबन्ध पनि नभएकोले गर्दाखेरि हामी यहीँबाट एउटा हामी रथ तयार गरेर हामी त्यो ठुलो रथ जुन लाग्छ गन्दाई त्यसमा हामी जोइन भएर हामी त्यो साथमा हामी जान्छौँ भन्ने हामीले निर्णय लिएको हो। यसमा अहिलेसम्म तपाईँहरूको पार्टीको कोही निधो पनि ल्याइसकेको छ दार्जिलिङ लोकसभा चुनावमा? जी, तपाईँहरूको सम्भव उम्मेदवार त्यो अहिलेसम्म तयार भएको छैन, त्यो त तपाईँको विशेष दार्जिलिङ लोकसभा क्षेत्रलाई लिएर त्यो त तपाईँको हाम्रो पार्लियामेन्ट्री कमिटीले नै तय गर्छ उम्मेदवार, र हामीले हाम्रो शीर्ष नेतृत्वहरूलाई हामीले अवगत गराइसकेका छौँ कि दार्जिलिङको अवस्था के छ अहिले, अनि दार्जिलिङको जनताले के माग राख्दैछ त्यो हामीले अवगत गराइसकेका छौँ। कतै कतै सुन्दैछौँ अमित शाह दार्जिलिङको यसपालि सभामा उम्मेदवार, यो रिमरी हो?
अब त्यो त अहिलेसम्म हामीले चाल त पाएको छैनौँ, तर अमित शाह आउनुभयो भने त हाम्रो लागि त ठुलो अब यो एउटा भाग्यको कुरो हो कि राष्ट्रिय अध्यक्ष आज दार्जिलिङबाट उठ्नु भनेको त दार्जिलिङको भाग्य खोलिनु हो। मतलब दार्जिलिङको भाग्य त्यति बेरै खोलेको थिएन, त्यति बेर मन्त्री पाएर पनि दुई दुई चार सांसद पाएर नखोलेको, तेस्रो त राष्ट्रिय सांसद आउँदाखेरि भाग्य खोलिन्छ, खोलिन्छ नि, अवश्य खोलिने कुरा हो। अनि हर कुरो दार्जिलिङको कुरो उहाँद्वारा नै गरिने कुरा हो भने त हामी अवश्य त्यसलाई हामी स्वागत गर्छौँ। तर अब यो हामी भारतीय जनता पार्टी हामी कोही पनि उम्मेद्वार आओस् त्यसको लागि हामी तयार छौँ, दार्जिलिङ जिल्ला कमिटी हामी तयार छौँ कि तपाईँहरूको भूमिपुत्रलाई क्यान्डिडेट बनाउनुहुन्छ तपाईँको पार्टी? यो पनि एउटा मान्छेको माग छ कि दार्जिलिङ एउटा यस्तो जग्गा हो जुन जग्गा समग्र देशभरि छरेर बसेको 1.5 करोड गोर्खाहरूको मुटु दार्जिलिङ हो, अनि दार्जिलिङले जे निर्णय लिन्छ समग्र संसारभरि रहेको गोर्खा जातिले पनि सायद त्यही निर्णय लिन्छ भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि दार्जिलिङबाट एउटा भूमिपुत्र प्रतिनिधि जानु भनेको समग्र देशभरि बसेको गोर्खाहरूको प्रतिनिधि जानु जस्तो मलाई लाग्छ। हेर्नुहोस् प्रतिनिधि त पछिको कुरा, प्रतिनिधि आउँछ जान्छ। हेर्नुहोस् यो विगत वा यो हालै प्रेजेन्ट जुन केन्द्र सरकार वा तपाईँको केन्द्रीय मन्त्री लगायत जुन तपाईँको सांसद छन्, सांसदको जुन एउटा मिनिमम एउटा बराद्दो हुन्छ, जुन पैसा हुन्छ, त्यो पैसा एउटा खर्चको एउटा जग्गा हुन्छ। हजुर, तपाईँहरूको सांसद वा तपाईँहरूको सेन्ट्रल मिनिस्टर मिस्टर आलुवालियाले अहिलेसम्म नि एउटा पाँच वर्षकै फन्ड पायो, हर साल उनको पैसा रिटर्न गएको छ, पुरा पैसा खर्च गर्न सकेको छ। एउटा सांसद मन्त्री भएर पनि आफ्नो क्षेत्रको लागि पैसा खर्च नगर्ने भने, आफ्नो पार्टीले त्यो खर्च गराउन नसके भने त्यो पार्टीमाथि मान्छेले किन भरोसा गर्ने? होइन, एउटा कुरो म तपाईँलाई स्पष्ट बताइदिन्छु कि हाम्रो सांसद आलुवालीज्यूको जुन चाहिँ रेकर्ड छ, जुन चाहिँ जहाँ जहाँ उहाँले जुन फन्ड दिनुभएको छ सरकारी फन्ड सांसदको फन्ड, त्यसको लिस्ट मेरोमा छ। तर अहिलेसम्म जति पनि त्यो फन्ड आइन्छ तपाईँको डिएम अफिसबाट, तर राज्य सरकारले त्यो फन्ड अहिलेसम्म रिलिज गरेको छैन, त्यो बाधा दिइरहेको छ। त्यसले गर्दाखेरि संसदको जति पनि फन्ड आज दिएको छ त्यो फन्ड आजसम्म रिलिज नगरेको कारण दार्जिलिङको जनताले पाउनुपर्ने संसदको फन्डलाई चाहिँ आज वञ्चित गराएको चाहिँ राज्य सरकारले हो, त्यो आलुवालीज्यूले गरेको होइन, त्यो त राज्य सरकारको षड्यन्त्रले गर्दा। यो कतै तपाईँको कुरामा राजनीतिक चमक त छैन, किन भन्नुहोस् एउटा डिएमले मैले फर्स्ट टाइम सुन्दाखेरि हाम्रो दर्शकले सुन्दैछन् देशभरिमा हाम्रो सारा देशमा हजुर 30 राज्यमा टोटल कतिवटा जिल्ला छ, लगभग हाम्रो जिल्ला छ 750 जिल्ला छ देशभरिमा, 750 जिल्लामा दार्जिलिङ जिल्ला मात्रै एउटा जिल्ला हो जुन जिल्लामा सांसदले आफ्नो पैसा खर्च गर्न नपाएको डिएमको कारणले। त्यो तपाईँहरूको लागि कि सर्वोच्च न्यायालय छैन, संसदको कानुन छैन? आज यहाँ हेर्नुहोस्, आज दार्जिलिङ हेर्नुहोस्, भारत जस्तो विराट गणतान्त्रिक देशभित्र परेको दार्जिलिङमा आज गणतन्त्र कहाँ चाहिँ छ? आज जुन पार्टी यहाँ आज सत्तामा छ उनीहरूले मात्रै आज कार्यक्रम गर्नु पाउने, उनीहरूलाई सहयोग गर्ने पार्टीले मात्रै कार्यक्रम गर्नु पाउने, अन्य कुनै पनि राजनैतिक दलले कार्यक्रम गर्नु नपाउने, जुन प्रकारको यहाँनिर अत्याचार छ तपाईँले देख्नु हुँदैछ। त्यसले गर्दाखेरि पश्चिम बङ्गालभित्र दार्जिलिङलाई यस्तो अवस्थामा आज राखेको छ, त्यसले गर्दा आज जुन संसदले दिएको संसदको फन्डधरि आज युटिलाइज गर्न पाएको छैन, यो स्पष्ट देख्दैछ। यहाँ लोकतन्त्र छैन, जुन दार्जिलिङलाई पश्चिम बङ्गालको सरकारले जुन तरिकामा राखेको छ, आज बलुचिस्तान जस्तो बनाएर राखेको छ, आज सायद बलुचिस्तानमा पनि यस्तो प्रकारको अत्याचार छैन होला, तर आज पश्चिम बङ्गालमा ममताको सरकारमा, ममताले नेतृत्व गरेको सरकारमा दार्जिलिङलाई त्यस्तो अवस्थामा आज राखेको छ। तपाईँहरू भन्नुहुँदैछ दार्जिलिङ जुन ठाउँ दार्जिलिङको लागि कञ्चनजङ्घा स्टेट हो, स्टेटको लागि माउन्टेन एभरेस्ट सेन्ट्रल हो, फेडरल इन्फ्रास्ट्रक्चरमा सेन्ट्रल बाइक स्टेट चल्न सक्दैन। तपाईँहरूको पहली थियो भने, तपाईँहरूको सुदिच्छा पनि थियो भने यो क्षेत्रको लागि विकास गर्नु तपाईँको सांसदद्वारा वा तपाईँको मन्त्रीद्वारा यो पहल पहिल्यै सल्भ हुन्थ्यो होला सायद, के लाग्छ भन्नुहुन्छ तपाईँ? यत्रो वर्षमा पोलिटिक्स तपाईँको दार्जिलिङलाई विकास गर्नुको निम्ति एउटा जिटिए अलग्गै एउटा संस्था थियो, त्योद्वारा आज विकास भइरहेको थियो, तर आज जिटिएलाई पनि वञ्चित गराएको छ। दार्जिलिङको जनताले दार्जिलिङको जनताले आफ्नो प्रतिनिधि चुनिएर आफ्नो क्षेत्रमा विकास गर्ने जुन एउटा अधिकार थियो त्यो अधिकारदेखि पनि त आज वञ्चित गराइरहेको छ। आज देख्नुहुँदैछ तपाईँको जिटिएको माथि लालकोटीमा आज सरकारद्वारा मनोनित
व्यक्तिहरूलाई राखेर आज जिटिए चलाउँदैछ. आज जिटिएको मियाद पुगिसकेपछि त चुनाव गर्नुपर्ने हो. जनताले चुनेर आफ्नो विकास आफै गर्नुपर्ने जुन त्यो चिज हो, त्यो चिजलाई धरि त आज वञ्चित गराएको छ. आज तपाईँ देख्नु हुँदैछ यो प्रकारको जुन अत्याचार छ. मलाई चाहिँ तपाईँलाई लाग्छ पहाडमा जुन चुनाव जिटिए चुनावै होस्, यो चुनाव सठिक ढङ्गले हुनसक्छ तपाईँलाई व्यक्तिगत स्तरले लाग्छ? मलाई लाग्छ यदि पश्चिम बङ्गाल सरकार चाहिँ सिन्सियर हुँदो हो बा यहाँनिर सही ढङ्गमा चुनाव गर्नु सक्छ. तर कहिले पनि पश्चिम बङ्गालको सरकारले दार्जिलिङलाई सही ढङ्गमा राख्नु चाहँदैन. जहिले पनि यहाँनिर एउटा एक प्रकारको एउटा माहौल बनाएर राख्ने उनीहरूको जुन एउटा नीति छ त्यसले गर्दाखेरि दार्जिलिङमा विकास भएको देखिँदैन. आज पनि दार्जिलिङमा विकास भएको छैन. हेर्नुहोस् दुइटा नेसनल पार्टी मतलब राजा, एउटा स्टेटको राजा एउटा सेन्ट्रलको राजा, बिजेपी र तृणमूलको लडाइँले गर्दाखेरि बोलीको बाख्रा पहाडको जनताले बनेको होइन. तपाईँलाई के जस्तो लाग्छ? होइन मलाई लाग्दैछ यहाँनिर अहिलेसम्म तपाईँको केन्द्र र राज्यको लडाइँ भएको जस्तो मलाई लाग्दैन. किनभने केन्द्र आफ्नो जग्गामा छ, केन्द्रले जुन प्रकारले दिनुपर्ने फन्ड आज जिटिएमा दिइरहेकै छ. अहिले जिटिएमा आउने जति पनि जिटिएको निम्ति दार्जिलिङ विकासको निम्ति आएको केन्द्रको जुन धनराशि छ केन्द्रले दिइरहेको छ, उल्टा पश्चिम बङ्गाल सरकारले दिनुपर्ने उनीहरूको जुन उनीहरूको भाग छ त्यो आज दिएको छैन. तपाईँले देख्नुहुँदैछ, तपाईँले लालकोटीमा गएर जिटिएको अफिसमा तपाईँले चेक गर्नु सक्नुहुन्छ. आज पश्चिम बङ्गालले दिनुपर्ने राशि आज पश्चिम बङ्गालले दिएको छैन, तर केन्द्रले दिनुपर्ने दिइरहेकै छ. आज अवस्था यहाँ छ, केन्द्रले जति पनि विकासको निम्ति दिने हर रकम जो धनराशि छ जनताको निम्ति त्यो दिइरहेकै छ. आज केन्द्रको पैसाले मात्रै आज जिटिए चल्दैछ, आजसम्म पश्चिम बङ्गाल सरकारले त दिएकै छैन. कहाँसम्म हामीलाई माथि जुन प्रकारको आज हामीमाथि उहाँहरूको जुन उल्टी नजर छ त्यो आज स्पष्ट देखिन्छ. अच्छा तपाईँलाई के जस्तो लाग्छ त यसपालि जुन लोकसभा चुनाव तपाईँहरूको मूलत दुइटा पार्टी कुन पार्टीलाई तपाईँको मेन प्रतिद्वन्दी चाहनुहुँदैछ तपाईँहरूको सिटमा? अब हामीसँग त अहिले अब राष्ट्रिय दलमा हो भने आज तृणमूल र बिजेपीको माझमै चुनाव लड्छ जस्तो यो आसनमा आसनमा मतलब दार्जिलिङको यो क्षेत्रमा क्षेत्रमा मतलब तपाईँको तपाईँलाई लाग्दैछ तृणमूल कङ्ग्रेस र बिजेपीकै मुख लडाइँ हुन्छ? लडाइँ हुन्छ, किनभने यहाँ अन्य राजनीतिक यहाँको क्षेत्र दलले लड्ने कुरा आएन. किनभने यो एउटा ठुलो चुनाव हो, त्यसले गर्दाखेरि आजसम्म नै हामीले देखेको दुइटै राजनीतिक दलहरूले नै यहाँनिर प्रतिद्वन्द्व गरेको जस्तो लाग्छ. र वर्तमानमा पनि आउने 2019 तृणमूल र बिजेपी माझमै सायद चुनाव लडाइँ हुन्छ जस्तो मलाई लाग्छ. हेर्नुहोस् तपाईँहरूको सेन्ट्रलको भनाइ छ राज्यमा 22 थियो, 20 बढाऊ 20 बढाऊ, तपाईँको के लाग्छ? अभियसली हामी बढ्छौँ, किनभने पश्चिम बङ्गालमा जुन प्रकारले पश्चिम बङ्गालको जनताले जुन बिजेपीप्रति जुन रुझान देखाउँदैछ जो त्यसले गर्दा मलाई लाग्छ 22 मात्रै होइन 22 बढ्नु पनि सक्ने सम्भावना हामी देख्दैछौँ. अच्छा अच्छा, मनोजी धन्यवाद तपाईँलाई किन आज हाम्रो डिएसटीमा समय दिनको निम्ति. दर्शकबिन्द, हामी अर्को केही कार्यक्रममा उहाँ मनोजीलाई उहाँलाई हामीले ल्याएर आउँछौँ स्टुडियोमा वा हाम्रो कार्यक्रममा. आजको लागि यति नै, नमस्कार.